तिमी हुनु भनेको ब्रह्माण्डको कुनै कुनामा एउटा नयाँ ताराको जन्म हुनु जस्तै हो, जसको प्रकाश करोडौं वर्षको यात्रा तय गरेर बल्ल आज मेरो आँखैमा आइपुगेको छ। तिम्रो स्मृति हिउँदको कठ्याङ्ग्रिदो बिहानमा हत्केलामा अचानक थुप्रिएको न्यानो घाम जस्तो। जति नै लुकाउन खोजे पनि यो शरीरका रोम रोमबाट तिम्रो सुवास सुहिरहन्छ। हामी समयको एउटा यस्तो अन्तरिक्षमा छौं जहाँ विगत र भविष्यको कुनै सीमा छैन। तिमी मभित्र यसरी उनिएका छौ जसरी सुकाउन राखिएको कपडामा घामको ताप र हावाको वेग एकाकार भएर बस्छ। यो संसारले केवल हाम्रो भौतिक दूरी मात्र नाप्छ, तर उनीहरूलाई के थाहा, जब तिमी त्यहाँ लामो श्वास फेर्छौ, यहाँ मेरो छातीको देब्रे कुनाको ढुकढुकीले ताल फेर्छ।